अधिकारी अनि म चाहिँ मेडिकल पर्सन हो क्या, म फार्मासिस्ट हो होइन। अनि अब यो हाम्रो अहिले लकडाउन चलिरहेको छ, यो लकडाउनको बेलामा त हामी अब जबमा जानु पर्यो है। मलाई चाहिँ एकदम सजिलो छ क्या जबमा जाँदा, अनि पुलिसले है सोध्छ कहाँ हिँडेको भाइ भनेर, म डाइरेक्ट कार्ड लगाएको हुन्छु यहाँनिर है, पुलिसलाई हातले छोरा पनि देखाउनु पर्छ, डाइरेक्ट भुँडी चाल्नु चाहिँ यो कार्ड हुन्छ जहाँ हुन्छ क्या, एकदम इन्जोय हुन्छ मलाई चाहिँ होइन। अब हाम्रो यो सरकारको अनुसार चाहिँ है हाम्रो यो देशको जनसङ्ख्या चाहिँ 3-4 महिनामा डबल हुँदैछ अरे क्या, नहोस् पनि कसरी क्या, सबै युवा घर बसेको छन्। अब बेरोजगार घर बसेको मान्छेबाट हामी आशा के गर्न सकिन्छ होइन। अनि अब सबै मान्छे अहिलेको समयमा अब कोरोना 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 भनेर डराइरहेछन् नि, तर मलाई यो कोरोनासँग खासै डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन क्या। रोग होइन क्या, यो यात्रु हो क्या, नेपाल घुम्नको लागि आएको थियो, आयो घुम्यो खायो पियो, फर्किने बेला लकडाउन गर्यो, जाओस् कसरी तातो पानी नाकाबाट, त्यसै त गर्मीसँग डराउने मान्छे। तर मलाई लाग्छ अब हाम्रो नेपालमा कोरोना भएको अलमोस्ट 3 महिना भइसक्यो नि त, अझै 1-2 वर्ष यहीँ बस्यो भने चाहिँ यतै सेटल हुन्छ होला क्या घर बनाएर कोरोना पनि, अनि उसले नेपाली नाम राख्छ होला क्या लकडाउन बहादुर भनेर, थर त भन्न मिल्दैन नि त, फेरि लकेटिहाल्छन्। अनि कोरोनाको पनि 3-4 जेनेरेसन पछाडि चाहिँ उनीहरूले उसको नातिहरूले चाहिँ आफ्नो हजुरबाहरूको बारेमा कुरा गर्छन् होला क्या, हाम्रो हजुरबा उत्तरतिरबाट आउनुभएको अरे, नाम चाहिँ भन्दैनन् है, अनि राणा थरी अरे, राणा कोराना अँ कोराना कोराना 19 वर्ष हुनुहुन्थ्यो अरे आउँदाखेरि भनेर भन्छन् होला क्या। अनि यो अब अहिलेको समयमा है लकडाउनको समयमा अब घरदेखि बाहिर निस्किनुपर्छ, अचम्म अचम्मको कुराहरू देखिन्छ क्या, लास्टै अचम्म अचम्मको। अस्ति म एक दिन घरदेखि बाहिर गएको थिएँ, एउटा दोकानमा गएको थिएँ, एउटा दाई दोकानमा आएर चुड खाइराख्नु भएको थियो क्या, अनि दाई यो चुड त खानु हुँदैन नि त, चुडले त लङ्स क्यान्सर हुन्छ, तपाईँको फोक्सो बिग्रिन्छ, चुडले थाहा छैन भनेर भनेको, होइन भाइ म मास्क लगाएर खाँदैछु मलाई केही हुँदैन अरे क्या। मान्छेहरूलाई यो कोरोनाको टाइममा चाहिँ ज्ञानभन्दा अज्ञानता बढी छ जस्तो लाग्छ क्या। अस्ति म यो लकडाउनको बेलामा मेरो काकाको घरमा गएको थिएँ है, काकाले चाहिँ लोकल दारू चाहिँ हातमा लाएर सेनिटाइजर खाइराख्नु भएको थियो, होइन काका यो लोकल दारू चाहिँ खाएर सेनिटाइजर हातमा लाउने होइन र भनेर भनेको, होइन दुइटै दारू हो जुन मगाउँछ त्यही खाइदिन्छु म त अरे क्या। अनि यस्तो मान्छे कसरी म लाग्छ भन्नुहुन्छ, यो अहिले अचम्म अचम्म भइरहेछ। म यसो कहिले कहिले सोध्छु होइन, यो जुन लकडाउनको समयमा जुन रूपमा पुलिसहरूले चाहिँ सटरहरू बन्द गर्न आइरहेछ, यो टाइममा चाहिँ किपिओली सटर बन्द गर्न भन्ने कुन तरिकाले आउँथ्यो होला क्या, सटर बन्द गर्ने बन्द गर्नु किन खोलेको, अनि अलिक अगाडि गएर यसो विद्याको लागि एउटा राम्रो साडी हेरिदिनु त लिएर जानु पऱ्यो होला भन्थ्यो होला क्या बुढोले, अनि सटर बन्द गर्नु भन्दाखेरि अब बन्द गरिसके पछि जन्मेको मान्छेलाई सटर बन्द गर्नु भनेको के थाहा भनेर भन्थ्यो होला क्या। हाम्रो सरकारको अनुसार चाहिँ होइन अब यो लकडाउन पछाडि चाहिँ नेपालमा आर्थिक मन्दी लाग्छ अरे क्या, तर मलाई लाग्छ यो मन्दी चाहिँ यो लङ डिस्टेन्स रिलेसनसिपमा बसेको केटाकेटीहरूको अहिले नै लागिसक्यो क्या जस्तो लाग्छ, किनभने उनीहरू फेसुको भएको पानको पत्ता सकिसकेर मन्दी भइसक्यो क्या, त्यसको ठाउँमा उनीहरूले कदमको पत्ता फोटो खिचेर पठाउन थालिसक्यो क्या। अनि अब यो लकडाउनको समयमा सबैले आफ्नो तरिकाले समयको सदुपयोग गरिरहेछन् होइन, मैले पनि समयको सदुपयोग गर्नु पऱ्यो भनेर अस्ति एक दिन म मेरो डेडीको बिहेको चक्का हेर्दै थिएँ क्या, तर बिहेको चक्का हेर्दाखेरि चाहिँ मलाई लास्टै रिस उठ्यो, मलाई बिहेमा बोलाएकै छैन क्या, न गोडा धुने ठाउँमा, न खाना खाने ठाउँमा, न स्वयम्वरमा खाइ छुइनँ म त यार, मैले रिसमा गएर आमालाई गएर सोधेँ क्या, आमा मलाई किन बिहेमा बोलाएको भने, मलाई थाहा छैन गएर बाउलाई सोध्नु भनेर भन्नु क्या, अनि बाउलाई रिसले गएर बाउ मलाई किन बिहेमा नबोलाएको भने त भनेको, होइन तँलाई बोलाएको थियो तँ अलिक ढिलो आइस 2-3 वर्ष पछि नै आइस अरे क्या, ओके द्याट्स माइ थिङ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला, साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।